Hello guys. Hello guys. Good morning from Kauri Morning, Lake. morning, morning. कपाल चाहिँ तर हामी चाहिँ मर्निङ वाकमै छौँ है। अर्को बिहान हिमाल हेर्ने हिमाल। ला भर्खरै त्यो फोटो खिचेर राख्दा हेलो गाइज भन्नु वेलकम टु आवर च्यानल If you wanna know what it's like, I can't stay here forever. Stay here forever. Baby, I'm just keeping it real. You hold me down all the weather. Down all the weather. You pull me down, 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 down. I try to turn it around, but you pull me down, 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 10 feet under the ground. You pull me. यता बनाइदियो भएन छिटो हिँड्नु नि ग्याप भयो क्या गाइज हामी चाहिँ काउडे लेक अनि आज घुम्न धेरै पछि आउन आउ धनी आउन अहिले चाहिँ बिहानको 7 बजेको छ 7:30 केटाहरू चाहिँ हिँड्दा हिँड्दा लोड थाकेर लोड परिसकेका छन् टक्क यस्तो छ बाटो यहाँको ए बिहानमा आउन सक्नुहुन्छ यस्तो दामी भ्यू छ है गाइज बिहानमा यस्तो बवाल लाग्ने हो कि फरक हो कि उहाँसम्म उहीँसम्म जाने कहिले कहिले हो बच्चा बच्चीलाई बाइकमा जाडो हुन्न ल गाइज हाम्रो यात्रा चाहिँ जारी छ हाम्रो गन्तव्यमा नपुग्दासम्म चाहिँ हामी चाहिँ निरन्तर हिँडिरहने हो
के गर्ने हो त्यो कुल कसलाई अरू कसरी दिने पे गरियो बुढीलाई चाहिँ दिनु लक गरायो फुल त उहिले है पहिलेको फुल पनि रसिले के अरे साथी आई लभ यु गर न गर मैले कहाँ गर्लफ्रेन्डको लागि देऊ भनेर त्यतिको भन्दा पनि केटाहरू के झर्न ला जस्तो भाइले बिची जेन्डर चेन्ज गरेछ नि यार गरे सबै केटाहरू ल म कमन हुन्छ क्या वेलकम कौडे लेक कौडे लेकमा यहाँलाई स्वागत छ हाय गाइस भाइ आऊ थ्याङ्क यू गाइस ल हामी चाहिँ बिहानको 5 बजे हामी सिलङ्गीदेखि अनि हामी कौडेको यात्रा अनि आज ट्रेकिङ हिँड्दैछौँ हाम्रो गाइजहरू पछाडि आउँदैछन् हाम्रो चाहिँ उहाँ खुमसर अहिले मालदादेखि आएर स्पोन्सरमा अनि हामीलाई स्पोन्सर दिँदै हुनुहुन्छ अनि त्यही त हो नि गाइज स्पोन्सर पाएपछि फेरि हामी भनेको जानी गइदिन्छौँ तपाईँहरूलाई म देखाउन चाहन्छु कौडे लेक यस्तो दामी यहाँ गाइस हाम्रो चाहिँ स्पोन्सरवाला हुनुहुन्छ है के लेखेको गाइस तपाईँहरू यहाँ एकछिन पज गरेर पढ्न सक्नुहुन्छ म पढेको छैन है ए यहाँ त यस्तो छ पुरै तपाईँहरू पनि आएर यो भित्तामा नाम लेखाउन सक्नुहुन्छ एकदम सङ्घर्ष गर्नुपर्छ यो भित्तामा नाम लेख्नको लागि गाइस तपाईँहरू चाहिँ लगभग करिब 2 घन्टा 3 घन्टा हिँडिसकेपछि चाहिँ यो भित्तामा नाम लेखाउन सक्नुहुन्छ हिमाल हेर्न सक्नुहुन्छ विश्राम गर्ने ठाउँ के छ त अनि अनुभव के छ तपाईँहरूको फर्स्ट टाइम तपाईँहरू यहाँ आउनु भएको छ होइन अब परदेशको जिन्दगी सकेर यहाँ एकदमै रमाइलो गर्न आउनु भएको मेरो त जन्मभूमि नै यहीँ पर्यो मलाई त एकदम हाम्रो खुमसरलाई चाहिँ कस्तो लाग्यो मलाई बवाल लाग्यो दामी लाग्यो थपे पनि ऊ पनि बचपनदेखि ल पार्दै बस्दै गर्ने के गर्ने के थकाइ सकाइ महसुस जडीबुटी कतिको भेटियो बाटोमा एकदम पानी प्यास लाग्यो भोक पनि लाउनु यहाँ आउनको लागि के गर्नु पर्ने रहेछ के बोक्नुपर्छ यसो हाम्रो उइसहरूलाई भन्नु नि यहाँ आउनलाई विशेष अनि मर्निङमा आउनुहुन्छ भने पानी त चाहियो कम्पलसरी अनि रक्सी खानेहरू अलिकति ड्रिङ्क गर्नेहरू चाहिँ अलिकति बिहान अलिकति टक्क लाएर टक्क आउनु भयो भने चाहिँ होइन हिँडेको महसुस चाहिँ हुँदैन तपाईँहरूलाई धेरै खायो भने त फेरि जान्छ नि भिरतिर फेरि धेरै पनि होइन टक्क एनर्जी आउने गरी टक्क खाने टक्क अनि अरू त के भन्नु अनि यो जस्तै यहाँ फोहोर मैला गर्ने यो महानुभावहरूलाई के भन्न चाहनुहुन्छ बाटोमा आउँदा धेरै देखियो होइन यस्तो चाहिँ नगरिदिनु होला प्लिज भन्न चाहन्छ यो हाम्रै गाउँ हाम्रै समाज सबै
अनि हामीले नै मिलेर सरसफाइ गर्नुपर्छ। यो के हो यो यस्तो, यो त भएन, यो जोगी बस्ने घर जस्तो बनायो। त्यही त यार यस्तो छ यार गाई चाहिँ यार, के हो यार तपाईँहरूले यार ध्यान जाओस् यार। नम्बर लेखेर जानुभयो, पूजा लेखिदिनु भयो, को हो किन अर्काको नम्बर लिएर त्यसरी जोड्नु भयो। अनि भोलि चाहिँ होइन आफ्नो गोपनीयता भङ्ग भयो नि यहाँ। तर यहाँ अक्षरै बुझिन्न के हो। अब फेरि यो उसले चाहिँ पेन्ट हान्नुपर्छ। टक्क यति भन्दै अब हामी चाहिँ यहाँदेखि गन्तव्यतर्फ जान लाग्छौँ। तपाईँहरू चाहिँ यहाँ आएर चाहिँ बास बस्न सक्नुहुन्छ यो फ्रीमा हो, चापी छैन। तर आएर चाहिँ यस्तो नराम्रो काम चाहिँ नराम्रो भित्तामा केर्ने, त्यसपछि चाहिँ फोहोर गर्ने, यस्ता हेर्नुहोस् है। फोहोर डस्टबिन राखिदिएको छ त्यहाँ, तर त्यहाँ फाले छैन नि, यहाँ पुरै पुइमा फोहोर। अनि यहाँ पानी छ तपाईँहरूलाई होइन हातसात धुनलाई, पानी रहेछ। त्यो फिल्टरिङ गरेर खान पनि मिल्छ।